निर्वाचन आयोगले पहिले दिएको पत्रमा नै हामीलाई 441 जनाको केन्द्र कमिटी रहेको कुरालाई स्वीकार गरेकै थियो। त्यो 441 मध्ये अत्यधिक बहुमत झन्डै 70% हामीसँग रहेको अवस्था हामीले दुईटा केन्द्र कमिटीको बैठकबाट प्रमाणित गरेका छौँ। केन्द्र कमिटीको तेस्रो बैठक र हिजो सम्पन्न केन्द्र कमिटीको चौथो बैठकमा पनि त्यही स्थितिमा चाहिँ उपस्थिति रहेर हामीले निर्णय गरेका छौँ र हाम्रा सम्पूर्ण तथ्य प्रमाण निर्णयहरू हाम्रो विधान सबै कुराहरूलाई राखेर हामीले दाबी प्रस्तुत गरेका छौँ। वास्तवमा नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको अहिले कमरेड पुष्पकमल दाहाल प्रचण्ड र कमरेड माधव कुमार नेपाल दुईटा अध्यक्ष रहेको पार्टी नै आधिकारिक पार्टी हो भनेर हामीले दाबी प्रस्तुत गरेका छौँ। धारा के रे दफा 44 अनुसार चाहिँ अनुसार जानुभयो के हो दाबी प्रस्तुत गर्नुको लागि दल ऐन जुन छ त्यो दल ऐनको धारामा टेकेर हामीले चाहिँ नि अहिले प्रस्तुत त्यसको लागि 15-20 दिन समय दिने र यो चाहिँ आधिकारिकताको निरूपणको विषयको लागि झन्डै 45-40 दिन लाग्छ भनेर भनिएको छ। यस्तो अवस्थामा चाहिँ दल दर्ता खुलिहाल्यो र आधिकारिकता निरूपण भएन भने चाहिँ के गर्ने? अहिले हामी दलीय व्यवस्थामा छौँ, बहुदलीय व्यवस्थामा छौँ। दलहरूको बारेमा निरूपण नभइकन कुनै पनि चुनावहरू सम्पन्न हुन सक्दैनन्। दलहरू नै निर्वाचनका मुख्य खेलाडीहरू हुन्। ती खेलाडीहरूलाई तयार नपारिकन कुनै निर्वाचन हुँदैन। यो कुरा हामीले भन्दा बढी मात्रामा निर्वाचन आयोगले बुझेको छ। त्यसैले दलहरूको बारेमा अहिले जे खालको विवाद उत्पन्न भएको छ त्यो विवादलाई निरूपण गर्नु पहिलो प्राथमिकताको कुरा हो। निर्वाचन आयोगले त्यही काम पहिला सम्पन्न गर्नुपर्छ, ऐन बमोजिम पनि त्यही काम सम्पन्न गर्नुपर्छ र त्यसरी नै उसले गर्दैछ भन्ने कुरामा हामी विश्वस्त छौँ र सबभन्दा पहिला यो विवादलाई हल गरेर त्यसपछि खेलाडीहरूलाई ल आउनुहोस् खेल्न भनेर निर्वाचन आयोगले आह्वान गर्नुपर्छ। निर्वाचन आयोग बल्ल दावा प्रस्तुत गर्ने एउटा नयाँ चरणमा आइपुगेको छ। सुरुमा आफ्नो आफ्नो ढङ्गले आफूले आफ्नो कुरा राखियो होला। पार्टी दुईटा उसमा चाहिँ विभाजित त भयो, कानुनी रूपले त पार्टी फुटेको छैन, तर राजनीतिक रूपले दुईटा समूह त भए। त्यो सानै समूह वैधानिकता प्राप्त गर्ने नसक्ने समूह भएको भए पनि बालुवाटार एउटा सानो टुक्रा त हो, यो मा पार्टीबाटै फुटेको टुक्रा हो। त्यस कारण त्यो टुक्राले पनि दाबी गर्यो, पार्टी फोर्ने त तागतै भएन, त्यस कारणले हामी नै आधिकारिक हौँ भनेर उसले दाबी गर्यो। दाबी गर्नलाई त के भयो र यो हाम्रो अहिलेको संविधानले सबैलाई स्वतन्त्रता दिएकै छ, त्यो स्वतन्त्रताको उपभोग गर्यो, उहाँहरूलाई धन्यवादै छ। अब वास्तविक आधिकारिक चाहिँ को हो त? यो त ऐन बनाएका छौँ हामीले, यस्तै विवाद आउला भनेर हामीले बडो मसिनो गरिकन दल ऐन बनायौँ। त्यो दल ऐनमा टेकेर निर्वाचन आयोगले निरूपण गर्नुपर्छ तथ्यहरूको आधारमा, सम्बन्धित पार्टीका विधानहरूको आधारमा, सम्बन्धित पार्टीहरूले गरेका निर्णयहरूको आधारमा त्यो निर्णय गर्नुपर्ने हुन्छ। त्यो निर्णय गर्ने ठ्याक्क समय आइपुग्यो। हामीले हटाएको कुरालाई आधिकारिक रूपले सप्रमाण केन्द्रीय कमिटीको एउटा विधान बमोजिम हामीले हटाएको कुरालाई अहिले हामीले चाहिँ नि निर्वाचन आयोगमा प्रस्तुत गरेका छौँ। ती तथ्यहरूलाई समेत ध्यानमा राखेर सामान्यमा राखेर निर्वाचन आयोगले कतिजनाको हस्ताक्षर बुझाउनु भएको छ तपाईँ? 51 थियो अहिले 44 को दफा हामीले करिब 290 को हाराहारीको
बुझाएको छ। निर्वाचन आयोगले चाहिँ पुछपाछ यताको सबै गतिविधि चाहिँ अवैधानिक भनिरहेको अवस्थामा तपाईले हिजो गरेको निर्णय मान्छ त? अब तपाईले भनेर भएन, निर्वाचन आयोगले भन्नुपर्छ। निर्वाचन आयोगले एउटा पत्र दियो, त्यो पत्रमा केही विवादास्पद कुराहरू पनि छन्, तर हामीले आज सविस्तार छलफल गरेका छौँ र हाम्रा प्रमाणहरू के हुन्, हाम्रा निर्णयहरू के हुन्, ती जम्मै कुराहरूलाई हामीले अहिले बुझाएका छौँ। त्यसको आधारमा अब निर्वाचन आयोगले ठोस निर्णय अब गर्छ। आयोगले अधिकारीले चाहिँ विश्वस्त हुनुहुन्छ? हामी आधिकारिकताको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले आधिकारिकता पाउने कुराहरूमा 100% विश्वस्त छ। 43 र 44 अनुसार हामीले दाबी गरेका छौँ। 43 र 44 एक नम्बर कुरा। अर्को कुरा, हामीलाई यही माघको 12 गते निर्वाचन आयोगले एउटा डिसिजन गर्यो र त्यो डिसिजनबाट तपाईँहरूको केन्द्रीय कमिटीका विगत बैठकहरू, 5 गते भन्दा पछाडिको बैठकहरू लाई अब एक किसिमले हामीले मान्दैनौँ। अवैधानिक होइन, अवैधानिक भन्ने शब्द नभनौँ, मान्दैनौँ। योभन्दा अगाडिको निर्णयहरू मात्रै मान्छौँ। तपाईँहरूको पार्टीको केन्द्रीय कमिटी चाहिँ 441 जना हो सदस्य भन्ने ढङ्गले भन्यो। त्यो 441 जना सदस्य हो, लाउडली भन्नुहोस् न, 441 जना सदस्य हो भन्ने कुरा पनि भन्यो र अलिअलि उनीहरूको भाषामा, बडी ल्याङ्ग्वेजमा के पनि भन्यो भन्दा, तपाईँहरूको प्रथम अध्यक्ष लेख्दाखेरि सधैँभरि सिरानमा नाम भएको हुनाले केपी ओली नै प्रथम अध्यक्ष हो भन्ने टाइपको कुराहरू पनि व्यक्त गर्यो। तर हामीले के कुरा प्रष्ट गऱ्यौँ भन्दाखेरि, त्यस्तो होइन। पार्टीको हामीले 75 साल ज्येष्ठ 3 गते 2 पार्टी एकीकरण हुँदाखेरि हामीले विधान पेस गरेका छौँ। त्यो विधानमा प्रष्ट उल्लेख गरेका छ, हाम्रो पार्टीमा 2 अध्यक्ष हुनेछन्। 2 अध्यक्षले पालै पालो बैठकको अध्यक्षता गर्नेछन् र बैठकको अध्यक्षता गर्ने अध्यक्षको वरियता त्यो दिन प्रमुख हुनेछ, पहिलो हुनेछ, अर्को बैठक नभएछ भन्ने हामीले प्रष्ट गरेका छौँ। त्यसो भएनले त्यो प्रष्ट गरिसकेपछि प्रथम अध्यक्ष भन्ने उहाँहरूको दिमागमा रहेको जो भ्रमलाई हामीले निवारण गर्ने कोसिस गरेका छौँ र विशेष गरी माघको 12 गते उहाँहरूले हामीलाई दिइसकेपछि हामीले धेरैवटा पत्र पेस गरेका थियौँ। त्योभन्दा अगाडि पटक पटक हामी नै हो आधिकारिक, हामीसँग हाम्रो 284 जनाको उपस्थित थियो अगाडि, 284 जनाको उपस्थितसहित हामीले पेस गरेर गर्दाखेरि पनि उहाँहरूले हाम्रो निर्णयलाई, हाम्रो उपस्थितिलाई, हाम्रो पुछपाछ 7 गते भएको बैठकलाई उहाँहरूले अमान्य गरिसकेपछि हाम्रा 25% केन्द्रीय कमिटीका सदस्यहरूले हाम्रो यही निर्वाचन आयोगमा पेस भएको विधान बमोजिम नै केन्द्रीय कमिटीको बैठक इमर्जेन्सी बोलाउन लगाए सदस्यहरूले। त्यही बैठक, त्यसैको आधारमा हिजो बैठक बस्यो र त्यही बैठकको निर्णयअनुसार हामी यहाँ आयौँ र माघको 12 गते निर्वाचन आयोगले दिएको जो पत्र छ त्यो पत्रमै आधारित भएर हामीले हाम्रो अब दाबी गर्ने पिरियड सुरु हो भनेर हामीले त्यो दाबी गरेको। पत्रको बेहोरा अलिकति बताइदिनुहोस् न। पत्रको बेहोरा, पत्र लामो छ, आज हामी 275 जनाको किन घट्यो सङ्ख्या? हामी त इमर्जेन्सी बैठक बसायौँ, इमर्जेन्सी बैठक बसायौँ। कति साथीहरू आज यहीँ छौँ, आज आउँदैछन् होइन, हिजो प्लेनको असुविधाले बाहिरका साथीहरू प्लेन नचलेर, प्लेन रोकिएर अनेकको कारणले गर्दा आइपुग्न सकेन। 3-4 जना साथीहरूको यस्तो समस्या पनि भयो, एकजना साथीको आमा मरेर चाहिँ क्रियामा हुनुहुन्छ, एकजना साथी बिरामी भएर हस्पिटलमा हुनुहुन्छ, यस्ता यस्ता केसहरू पनि छन्। आकस्मिक बैठक मत होल्ड गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा होइन, गएको प्रतिनिधि सभामा 275 सिटमध्येमा 174 सिट लिएर बसेको पार्टी को टुङ्गो नलागिकन निर्वाचन अगाडि बढ्छ, खेलाडी नभएको खेलमा होइन प्रतिस्पर्धा हुन्छ र? त्यसो भए त्यो त सम्भव छैन। तपाईँलाई एउटा पुरानो दृष्टान्त पनि बताउँ, 64 सालमा संविधान सभाको निर्वाचन हुँदा 3 पटक मिति सर्या छ, यतिसम्म कि मधेस केन्द्रित राजनीतिक दलहरूले हामीलाई टाइम छैन, अहिले हामीलाई पुगेन टाइम भन्दा पनि लो त लो तपाईँहरू आउनलाई कहिले टाइम चाहिन्छ भनेर समेत पनि मिति सारिएको छ। भनेपछि अब राजनीतिक दललाई बाहिर राखेर यो अहिलेको विवादलाई निरूपण नगरिकन निर्वाचनको अरू कार्यक्रम अगाडि बढ्ने भन्ने त हुन्छ जस्तो लाग्दैन।